आज हामी एउटा एकदमै इन्ट्रेस्टिङ स्टोरी सेल्फिश चाइल्ड बाई अस्कर वाइल्ड यसमा रहेको थीम सिम्बोल्स र फिगर अफ स्पीचको बारेमा पनि डिटेलमा बुझ्नेछौँ। अब थीमको बारेमा जान्ने त सबैभन्दा पहिला यसको पहिलो थीम छ सेल्फिशनेस भर्सेस सेल्फलेसनेस। यहाँ जायन्ट सुरुमा एकदम सेल्फिस हुन्छ जसले गर्दाखेरि चाहिँ ऊ एकदम कोल्ड हुन्छ, रुड हुन्छ, क्रुअल हुन्छ। उसले आफू सँगसँगै अरूलाई पनि सफर गराउँछ र त्यसले गर्दा सिम्बोलिकली उसको बगैँचामा नि जहिले पनि विन्टर सिजनै रहिरहन्छ, जबकि बाहिर सबैतिर चाहिँ स्प्रिङ सिजन आइसकेको हुन्छ। तर जब त्यो सानो बालक आएपछि उसमा परिवर्तन आउँछ, उसमा दया माया जाग्छ, तब उसको सेल्फिसनेसको डेथ भएर उसमा सेल्फलेसनेस आउँछ, उसमा काइन्डनेस आउँछ र उसले जुन व्यवहार गर्छ त्यो व्यवहारले गर्दा वरिपरि वातावरणमा त स्प्रिङ सिजन आउँछ, उसको व्यक्तिगत जीवनमा पनि स्प्रिङ सिजन आउँछ र ऊ काइन्ड हुन्छ, ऊ वार्म हुन्छ, उसमा दया माया जाग्छ। अर्को थिम छ लभ एन्ड कम्प्यासन। यो स्टोरीमा हामी के देख्छौँ भन्दाखेरि जब त्यो दानवमा दया जाग्छ, माया जाग्छ, एभ्रिथिङ चेन्जेस। सो लभ एन्ड कम्प्यासन हेज द पावर टु चेन्ज एभ्रिथिङ फ्रम नेगेटिभ टु पोजिटिभ, फ्रम वर्स टु बेटर, फ्रम ब्याड टु गुड। सो अर्को हाम्रो थिम छ रिडिम्सन अर साल्भेसन। चेन्ज इज पोसिबल। यहाँ हामीले के देख्यौँ हेर्नुहोस् त, त्यस्तो क्रुअल दानव पनि एक दिन चेन्ज भयो। सो एनिथिङ इज पोसिबल, एनी वान क्यान इम्प्रुभ एनी टाइम। सो द थिम इज एनी वान क्यान इम्प्रुभ। हामी कुनै पनि मान्छे जस्तो खालको मान्छेमा पनि कुनै न कुनै समयमा इम्प्रुभमेन्ट आउँछ, परिवर्तन आउँछ। अर्को थिम चाहिँ स्पिरिचुअल अर रिलिजियस थिम। जब त्यो बगैँचामा सानो त्यो क्राइस्ट लाइक फिगर आउँछ, उसको थ्रुबाट त्यहाँ हरेक कुरा चेन्ज हुन्छ। हि अपियर्स एट द की मोमेन्ट अफ द स्टोरी। स्टोरीको की मोमेन्टमा ऊ अपियर हुन्छ र हि ब्रिङ्स चेन्ज, हि ब्रिङ्स लभ, हि ब्रिङ्स पोजिटिभिटी एन्ड हि ब्रिङ्स पिस एट द हार्ट अफ द जायन्ट। अनि फाइनली उसले चाहिँ रिवार्ड पनि दिन्छ। त्यो जायन्टले ऊ प्रति देखाएको दया माया र अरू बच्चाप्रति देखाएको दया मायाको लागि द जायन्ट हेज बिन रिवार्डेड एट लास्ट एन्ड ही हेज बिन टेकन टु द हेभन। अनि त्यो क्राइस्ट लाइक फिगरको दुईटा हात र दुईटा खुट्टामा भएको चोटले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि सेक्रिफाइस मेड आउट अफ लभ। अर्को हाम्रो थिम रहेको छ नेचर भर्सेस ह्युमन ग्रिड। स्टोरीमा गार्डन चाहिँ नेचर हो, त्यो सेल्फिस जायन्टको सेल्फिसनेस चाहिँ ह्युमन ग्रिड भयो। ऊ कति लोभी भएको थियो भन्दाखेरि उसले आफ्नो बगैँचा चाहिँ अरूसँग सेयर गर्न मन लागेन, द्याट्स वाइ उसले चाहिँ वालहरू बनाइदियो। जब ह्युमनमा ग्रिड आउँछ नेचर सफर्स। हेर्नुहोस् त, जब उसले वाल बनाइदियो त्यो पर्खाल लगाउने बित्तिकै त्यो बगैँचामा स्प्रिङ सिजन आएन, नेचर सफर भयो। तर जब उसले वाल हटाइदिन्छ र बच्चाहरूलाई खेल्नलाई पर्मिसन दिन्छ, तब उसभित्र भएको सेल्फिसनेस त्यो ग्रिड मर्छ र नेचर पनि के हुन्छ त हिल हुन्छ र नेचर फेरि चाहिँ रिभाइभ हुन्छ उसको गार्डनमा विथ स्प्रिङ सिजन। सो हामी के भन्न सक्छौँ भन्दाखेरि वेन ह्युमन आर सेल्फिस नेचर सफर्स, वेन लभ रिटर्न्स नेचर हिल्स। अर्को थिम छ इनोसेन्स अफ चाइल्डहुड। चिल्ड्रेन सिम्बोलाइज जोय, प्युरिटी एन्ड इनोसेन्स। जब जब उनीहरू बगैँचामा आउँछ तब तब बगैँचामा हरियाली आउँछ। उनीहरूको प्रेसेन्सले गार्डनमा लाइफ ल्याएको जस्तै उनीहरूको प्रेसेन्सले जीवनमा पनि लाइफ र प्युरिटी, जोय, ह्याप्पिनेस लिएर आउँछ। त्यसै गरी क्राइस्ट लाइक फिगरले पनि जायन्टको लाइफमा चाहिँ जोय, प्युरिटी र इनोसेन्स ल्यायो। त्यो बच्चा त्यो सानो क्राइस्ट लाइक फिगर नआइन्जेलसम्म जायन्ट एकदम सेल्फिस र रुड थियो। जब ऊ जायन्टको जीवनमा आयो उसको एउटा अङ्गालोले त्यो जायन्टमा चाहिँ धेरै नै ठुलो परिवर्तन आयो। सो द इनोसेन्स अफ द चाइल्ड प्लेज भेरी भाइटल रोल इन आवर लाइफ एन्ड वी अल सुड ह्याभ द्याट इनोसेन्स अफ चाइल्डहुडनेस इन आवर हार्ट। अर्को थिम छ आइसोलेसन एन्ड लोनलीनेस। जायन्टले आफूलाई आइसोलेट र लोनली राख्छ ह्युमन कन्ट्याक्टबाट। जब जब उसले आफूलाई एक्लै राख्छ, ह्युमन कन्ट्याक्टबाट टाढा रहन पर्खाल बनाउँछ, तब तब उसले आफूलाई ह्याप्पिनेसबाट पनि टाढा राखिरहेको हुन्छ। उसको गार्डनमा भएको विन्टरले ऊ भित्र रहेको आइसोलेसन, लोनलीनेसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। हेर्नुहोस् त, चारैतिर संसारभरि स्प्रिङ भएको बेला उसको बगैँचामा मात्रै विन्टर हुनु भनेको चाहिँ ऊ भित्र मात्रै चाहिँ कोल्डनेस हुनु, ऊ भित्र मात्रै आइसोलेसन हुनुको हो, ऊ भित्र मात्रै लोनलीनेस हुनु हुन्छ, जुन चाहिँ ऊ आफैले नै जेनेरेट गरेको थियो। अर्को थिम छ ट्रान्सफर्मेसन थ्रु एक्सपिरियन्स।
यहाँ त्यो जायन्ट चाहिँ अल अफ अ सडन चेन्ज भएको छैन। उसले एक्सपिरियन्स गर्यो कि जब ती बच्चाहरू उसको बगैँचामा आउँछ अनि मात्रै स्प्रिङ सिजन आउँदो रहेछ, ती बच्चाहरू जाने बित्तिकै चाहिँ विन्टर सिजन नै आउँछ भनेर उसले चाहिँ रिजन पत्ता लगायो। उसले फिल गर्यो कि इट्स बिकज अफ माई सेल्फिसनेस, इट्स बिकज अफ माई रुडनेस एन्ड इट्स बिकज अफ माई क्रुअल्टी भनेर उसले आफैले अनुभव गर्यो। त्यो अनुभवको थ्रुबाट मात्रै उसमा चाहिँ ट्रान्सफर्मेसन पोसिबल भयो। त्यसपछि मात्रै उसले आफूले आफैलाई चाहिँ चेन्ज गरेको हो। सो वी क्यान से द्याट रियल चेन्ज कम्स थ्रु पर्सनल रियलाइजेसन, नट जस्ट फ्रम एडभाइस। अब जाउँ हामी सिम्बोलिजमतिर। यो स्टोरीमा युज भएका सिम्बोल्सहरू के छन् त हेरौँ है त। द फर्स्ट सिम्बल इज गार्डन। गार्डन सिम्बलाइजेस ह्युमन सोल। कथामा जब जाइन्टले चाहिँ एकदम सेल्फिस बिहेभियर्स देखाउँछ, बच्चाहरूलाई चाहिँ गार्डनबाट टाढा राख्छन्, तब तब उसको बगैँचामा चाहिँ विन्टर सिजन आउँछ, कोल्ड आउँछ, लाइफलेस हुन्छ र उसको बगैँचा पुरै विन्टर हुन्छ। दिस रिप्रेजेन्ट अ क्लोज एन्ड कोल्ड ह्युमन हार्ट. But when he allows children to play inside the garden all of a sudden changes into the spring season. There is the greenery, there is the life and love. So this represents a warm and loving heart. अर्को सिम्बल चाहिँ सिजन्स। यहाँ दुईटा सिजन छ, एउटा विन्टर छ, अर्को स्प्रिङ सिजन छ। सो विन्टर सिम्बलाइजेस सेल्फिसनेस, क्रुअल्टी, रुडनेस, लोनलीनेस एन्ड इमोसनल एम्प्टीनेस. The giant is emotionally empty. He is isolated, he is selfish, he has no life in it भन्ने चाहिँ विन्टर सिजनले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। स्प्रिङ सिजन इज द सिम्बल अफ लभ, ह्याप्पिनेस एन्ड द रिन्युअल। उसको त्यो जाइन्टको गार्डनमा कतिखेर स्प्रिङ सिजन आउँछ भन्दाखेरि जब उसले चाहिँ अलाउ गर्छ कि बच्चाहरूलाई खेल्नको लागि। सो लभ एन्ड काइन्डनेस ब्रिङ्स लाइफ एन्ड ग्रोथ इन ह्युमन लाइफ। एन्ड वी क्यान अल्सो से नेचर रेस्पोन्स टु ह्युमन इमोसन्स एज वेल। अर्को सिम्बल छ चिल्ड्रेन। चिल्ड्रेन आर द सिम्बल्स अफ इनोसेन्स, प्युरिटी एन्ड ह्याप्पिनेस इन द स्टोरी. The presence of the children makes the garden alive and the absence of the children makes the garden dead. अर्को सिम्बल चाहिँ वाल. वाल इज द सिम्बल अफ आइसोलेसन or सेपरेसन or ब्लकेज. जब त्यो जाइन्टले वाल बनाउँछ, जब उसले ब्लक राख्छ, त्यो ह्याप्पिनेसलाई भित्र इन्टर गर्न दिँदैन, उसको लाइफमा सेल्फिसनेस, लोनलीनेस, इमोसनली ऊ चाहिँ लोनली फिल गर्छ। सो वाल इज रिप्रेजेन्टेड हियर एज द ब्लकेज. हामीले चाहिँ आफैले ब्लक चाहिँ क्रिएट गर्छौँ। हामीले वाललाई ढाल्यौँ भने बल्ल हामीमा चाहिँ लभ, काइन्डनेस, कम्प्यासन चाहिँ आउँछ। अनि अर्को इम्पोर्टेन्ट सिम्बल छ, त्यो चाहिँ हो नोटिस बोर्ड, जहाँ लेखिएको थियो ट्रेसपासर्स विल बी प्रोसिक्युटेड, और अनुमति बिना भित्र छिर्नेलाई सजाय दिइनेछ। यो नोटिसले के सिम्बलाइज गर्छ भन्दाखेरि ह्युमन ग्रीड, ह्युमन ओनरसिप, मेरो मात्रै हो, मैले मात्रै युज गर्ने भन्दाखेरि यस्तो खालको ह्युमन ग्रीडले चाहिँ के लिएर आउँछ भन्दाखेरि एम्प्टीनेस इन लाइफ. This type of greed not only brings emptiness in life, it also blocks happiness in our life. Another important symbol used in the story is the little boy, the Christ-like figure. He is the symbol of divine love, forgiveness, and salvation. जब त्यो क्राइस्ट लाइक बोय जाइन्टको लाइफमा आउँछ, जाइन्टको लाइफमा चाहिँ टर्निङ पोइन्ट आउँछ. हि चेन्जेस, उसबाट सेल्फिसनेसबाट ऊ सेल्फलेसनेसमा जान्छ, उसमा काइन्डनेस, लभ, कम्प्यासन डेभलप हुन्छ र फाइनली उसले चाहिँ फर्गिभनेस पाउँछ गडबाट, र नट ओन्ली फर्गिभनेस, हि अल्सो गेट साल्भेसन एन्ड रिवार्ड एन्ड हि ट्राभल्स टु प्याराडाइज. अब सबैभन्दा मुख्य सिम्बल चाहिँ के हो त भन्दाखेरि द जायन्ट हिमसेल्फ. जायन्ट इज द सिम्बल अफ सेल्फिस ह्युमन नेचर. अनि जब त्यो जायन्टमा ट्रान्सफर्मेसन आउँछ, यसले के देखाउँछ भन्दाखेरि सेल्फिस ह्युमन नेचर क्यान बी अल्सो ट्रान्सफर्म. सो रियलाइजेसन ब्रिङ्स चेन्ज. अब फिगर अफ स्पिचको पालो. यो स्टोरीमा 6वटा फिगर अफ स्पिच चाहिँ युज भएको छन्. ती के हुन् भन्दाखेरि पर्सोनिफिकेसन, सिम्बोल्स, एलिगोरी, कन्ट्रास्ट, इमेजरी र रेपिटेसन. यो कथामा चाहिँ विन्टर, स्प्रिङ, वाल, स्नो, फ्रस्ट अनि नर्दर्न विन्ड, यिनीहरू सबैले चाहिँ ह्युमन क्वालिटिज दिएका छन्. पर्सोनिफिकेसन भनेको चाहिँ गिभन ह्युमन क्वालिटिज टु द नन लिभिङ अब्जेक्ट हियर. यो स्टोरीमा चाहिँ यी सबै कुराहरू चाहिँ एकअर्कासँग कम्युनिकेट गरिरहेका छन्, अनि यिनीहरूलाई तपाईँले याद गर्नुभयो भने स्टोरीमा क्यापिटल लेटर पनि युज गरेको छ. सो इट मिन्स दे हेभ बिन पर्सोनिफाइड एन्ड दे हेभ बिन गिभन ह्युमन क्वालिटिज. अर्को फिगर अफ स्पिच चाहिँ सिम्बोलिजम हो. सिम्बोलिजम भनेको चाहिँ एउटा कुरा रिप्रेजेन्ट गरेर त्यसबाट चाहिँ अर्को डिपर मिनिङ चाहिँ लिएर आउनु हो.
स्टोरीमा विन्टर सिजनको सिम्बोलिक मिनिङ चाहिँ दिएको छ। विन्टर सिजनलाई विन्टर सिजनको रूपमा मात्रै देखाएको छैन कि यसको डिपर मिनिङ चाहिँ के हो त? ह्युमन लोनलीनेस, आइसोलेसन, सेल्फिसनेस अनि इमोसनल एम्प्टीनेस देखाएको छ। त्यस्तै गरी गार्डनले चाहिँ केलाई रिप्रेजेन्ट गरेको छ त? ह्युमन हार्टलाई चाहिँ रिप्रेजेन्ट गरेको छ अर सिम्बोलाइज गरेको छ। सो यसरी एउटा अब्जेक्ट देखाएर त्यसको मिनिङ चाहिँ इम्प्लाइड रूपमा चाहिँ हिडन मिनिङ अरू नै अर्थ लाग्छ भने त्यसलाई हामी सिम्बोलिजम भन्छ। अर्को छ इमेजरी। इमेजरी भनेको चाहिँ डिस्क्रिप्टिभ ल्याङ्ग्वेज युज गरेर इमेज चाहिँ रिडर्सको माइन्डमा क्रिएट गर्ने। जस्तै स्टोरीमा के भनेको छ भन्दाखेरि द गार्डन इज ग्रिन, चिल्ड्रेन आर प्लेइङ, द बर्ड इज सिङ्गिङ। और जाइन्टको डेथ हुँदाखेरि जाइन्टलाई चाहिँ पुरै सिङ्गिङ त्यो फ्लावरले चाहिँ ढाकेको छ भन्दाखेरि यी वर्डहरू स्टोरीमा आउँदाखेरि हामी त्यसबाट चाहिँ एउटा इमेज एउटा पिक्चर भिजुअलाइज गर्छौँ नि होइन। सो द्याट इज कल्ड युज अफ डिस्क्रिप्टिभ ल्याङ्ग्वेज अर इमेजरी। अर्को पावरफुल फिगर अफ स्पिच युज भएको छ त्यो हो कन्ट्रास्ट अर एन्टिथेसिस। दुईटा कन्ट्रास्टिङ आइडियाजहरू सँगसँगै देखाउने। जस्तै बाहिर स्प्रिङ सिजन छ, जाइन्टको गार्डनमा चाहिँ विन्टर सिजन नै छ। सो दुईटा कन्ट्रास्टिङ आइडियाजहरू एट द सेम टाइम चाइल्ड भर्सेस द जाइन्ट। चाइल्ड इनोसेन्सको प्रतीक मानिन्छ भने जाइन्ट चाहिँ सेल्फिसनेस भयो। सो भने चाहिँ दुईटा कन्ट्रास्टिङ इमेज अर आइडियाजलाई चाहिँ सँगसँगै पनि स्टोरीमा देखाएको छ। द्याट इज कल्ड कन्ट्रास्ट अर एन्टिथेसिस। अर्को इम्पोर्टेन्ट फिगर अफ स्पिच युज भएको छ एलिगोरी। एलिगोरी भनेको चाहिँ त्यो स्टोरी, त्यहाँ भएको क्यारेक्टर, त्यहाँ भएको इभेन्ट्स, जे पनि घटनाहरू छन् ती सबैको चाहिँ डिपर मिनिङ हुन्छ। त्यसको चाहिँ अर्कै मिनिङ हुन्छ। जस्तो कथालाई सट्ट मात्रै हेर्दाखेरि एउटा जाइन्ट छ, उसले बच्चाहरूलाई खेल्न दिँदैन, अनि पछि फेरि कुनै एक दिन चाहिँ उसले फेरि खेल्न दिन्छ र खेल्न दिएपछि उसकोमा फेरि स्प्रिङ सिजन आउँछ। कथा यति मात्रै हो। तर यसको एलिगोरिकल मिनिङ चाहिँ के हो भन्दाखेरि मान्छे सेल्फिस भयो भने आइसोलेट हुन्छ, ऊ लोन्ली हुन्छ, ऊ स्याड फिल हुन्छ, ऊ जहिले पनि भित्र चाहिँ आफू पोल्ड मात्रै हुन्छ, उसले ह्युमन लभ इमोसन चाहिँ फिल गर्न सक्दैन। तर जब ऊ सेल्फलेसनेस हुन्छ, उसले सेल्फिस फालिन्छ, उसमा माया कम्प्यासन काइन्डनेस आउँछ अनि उसले चाहिँ अरूको पनि माया पाउँछ। यसको चाहिँ एलिगोरिकल मिनिङ। सो भनेपछि स्टोरी यता छ, त्यसको डिपर मिनिङ अरू के आउँछ भने त्यसलाई हामी एलिगोरी भन्छौँ। फाइनल फिगर अफ स्पिच चाहिँ रिपिटेसन। यसलाई हामी रिफ्रेन पनि भन्छौँ। यो भनेको चाहिँ कुनै इभेन्ट अथवा कुनै फ्रेज चाहिँ रिपिटेडली स्टोरीमा युज भइराख्ने। अनि यो रिपिटेडली स्टोरीमा युज भएपछि यसले के देखाउँछ भन्दाखेरि इट इम्फसाइजेस द आइडिया। यसले एउटा सर्टेन आइडियालाई चाहिँ इम्फसाइज गरिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ, हाइलाइट गरिरहेको हुन्छ। सेल्फिस टाइममा चाहिँ एउटा आइडिया चाहिँ कन्सिस्टेन्टली चाहिँ आइरहेको छ एन्ड द आइडिया इज विन्टर इन द गार्डन। विन्टर इन द गार्डन भने सो यसले के गर्यो भने चाहिँ गार्डनमा भएको विन्टर, ह्युमन माइन्डमा ह्युमन सोलमा भएको लोनलीनेस, सेल्फिसनेस, त्यो ग्रिडलाई चाहिँ हाइलाइट गरिरहेको छ। This is all about the selfish chant. I hope this video helps. If it helps, please don't forget to share this among your friends.